Question B. Let us write whether the following statements are true or false. True or false को question रहेछ. B को 1. B को 1. True and false को question हो. Question पहिला बुझौँ, त्यसको बादमा true हो कि false हो decide गरौँ ल. राम्ररी सुनौँ है. If the length of base radius of right circular cone is decreased by half and height is increased by twice of it, then the volume remains same भन्दैछ. Radius चाहिँ decreased by के रे? Radius चाहिँ half ले घटाको. And if height is increased by twice. पहिला radius यो ओरिजिनल हो, यो चाहिँ न्यू हो ल. पहिला रेडियस r थियो, हाइट h थियो. त्यति बेला भोल्युम कति हुन्थ्यो? भोल्युम 1/3 पाई r स्क्वायर h. अब नयाँ रेडियस हाफ भयो भनेपछि r/2 भयो रेडियस. हाइट चाहिँ डबल भयो, कति भयो? 2h. यो h को डबल भयो. हाइट चाहिँ डबल भयो, रेडियस चाहिँ आधा भयो. यति बेला भोल्युम कति हुन्छ? v2 1/3 पाई r/2 into h. h कति? 2h. यो 1/3 into pi into r square by 4 into 2h. 2 1 2 2 2 जा 4. मन्थी यो 2 3 जा 1/6 pi r square h. के भयो? सेम छ भोल्युम. हामीलाई क्वेसनले चाहिँ भन्दैछ रेडियस चाहिँ आधा भयो अरे, हाइट चाहिँ डबल भयो भने भोल्युम सेम हुन्छ भन्दैछ. सेम भयो यो भोल्युम. यहाँ 1/3 पाई स्क्वायर छ, यहाँ 1/6 पाई स्क्वायर. आधा भएछ भोल्युम त हैन भनेपछि फल्स हो ल. यसलाई के लेख्दियो अरे? फल्स. Question number 12. The height, radius and slant height of right circular cone are always the three sides of a right angle triangle भन्दैछ. यो कोन छ, यो कोन छ, यो सर्कलको सेन्टर भयो, यो हाइट भयो, h लेख्दिउँ. यो स्ल्यान्ट हाइट हो, l लेख्दिउँ. यो रेडियस हो, r लेख्दिउँ. हामीलाई क्वेसनले भन्दैछ यो हाइट, यो स्ल्यान्ट हाइट अनि यो रेडियस चाहिँ जहिले पनि एउटा राइट एंगल ट्रायंगल हुन्छ अरे. ट्रू हो कि फल्स हो? ट्रू हो नि. र त हामीले पाइथागोरस थ्योरम लाउँदै l को भ्यालु निकाल्दै थियौ हैन. l इक्वल टु के लेख्दै थियौ? रुट r स्क्वायर प्लस h स्क्वायर. यो त पाइथागोरस थ्योरम हो नि त हैन. राइट एंगल ट्रायंगलमै लाग्छ पाइथागोरस थ्योरम. सो जहिले पनि कोनको हाइट, लेंथ, हाइट, स्ल्यान्ट हाइट र रेडियस चाहिँ के हुन्छ अरे? राइट एंगल ट्रायंगल नै हुन्छ. ट्रू हो यो. क्वेश्चन नंबर C. Fill in the blanks. AC is the hypotenuse of right angle triangle ABC. The radius of the right circular cone formed by revolving the triangle once around the side AB as axis is भन्दैछ. यो क्वेशन फिल इन द ब्ल्याङ्क्स हो. नम्बर कतिको रहेछ? C को 1 हैन. C को 1. एउटा राइट एंगल ट्रायंगल छ. यो राइट एंगल ट्रायंगल हो. यो A, यो C. AC चाहिँ हामीलाई दिएको छ हाइपोटेन्युस. भनेपछि पक्कै पनि यहाँ को हुनुपर्छ? B. ट्रायंगल, राइट एंगल ट्रायंगल ABC भयो. AC चाहिँ हाइपोटेन्युस अरे. अब AB लाई चाहिँ एक्सिस मानेर, AB लाई चाहिँ एक्सिस मानेर यसलाई चाहिँ घुमाउनु अरे वरिपरि. C लाई चाहिँ भनेपछि एउटा कोण बनिन्छ हैन त? त्यति बेला कोण बनिन्छ. यहाँ हेर है. यो कोण बन्यो. बुझेको बुझेन? AB लाई चाहिँ एक्सिस मानेर यो चाहिँ यस्तरी घुमाएको कोण बन्यो हैन. यो कोण बन्यो. हामीलाई चाहिँ भन्दैछ के निकाल भन्दैछ? revolving around the triangle once around the AB axis is भनेर सोध्दैछ. The radius of the right circular cone formed by revolving the triangle. Radius चाहिँ को हुन्छ भनेर सोध्दैछ. The radius of the right circular cone formed by revolving the triangle once around AB axis is
रेडियस को बीसी हुँदैन यो बीसी यो चाहिँ हुन्छ रेडियस यताको त छोडिदिउँ अब यस्तो घुमाएको रेडियस कुरा बुझ्यौ त्यसैले रेडियस चाहिँ को हुन्छ भनेर सोध्दैछ तिमी त्यो ब्ल्याङ्क स्पेसमा के लेखिदिन्छौ बीसी लेखिदिन्छ क्वेसन नम्बर 2 इफ द भोल्युम अफ राइट सर्कुलर कोन इज v क्युबिक युनिट एन्ड द बेस एरिया इज a स्क्वायर युनिट देन द हाइट इज भन्दैछ रेडियस r मानिदिउँ ल रेडियस चाहिँ r मानिदिउँ रेडियस हामी r मानिदिउँ हाइट हामी h मानिदिउँ हैन हामीलाई भन्दैछ भोल्युम चाहिँ v अरे खै कहाँ छ बेस एरिया चाहिँ a अरे बेस एरिया एरिया अफ बेस चाहिँ के मान्नु अरे ए मान्नु अरे एरिया बेस कस्तो हुन्छ सर्कलको एरिया यो त सर्कल हो नि त मुनि त हैन रेडियस हामीले r मानेको छ भने यसको एरिया कस्तो हुन्छ पाई r स्क्वायर एरिया बेस समझमा आयो त अब भोल्युम अफ कोन चाहिँ हामीले कति मान्नु अरे v मान्नु अरे 1/3 पाई r स्क्वायर h रेडियस r मानेको छ हाइट h मानेको छौँ नि त हामीले 1/3 पाई r स्क्वायर h त्यसो भने हामीलाई के निकाल्नु भनेको छ हाइट निकाल्नु भनेको हो हाइट इज भन्दैछ हाइट निकाल्नु पर्ने भनेपछि यो v छोडिदिउँ v इक्वल टु 1/3 यो पाई r स्क्वायर भनेको त a हो यो a अनि यो h और 3 into v 3v यो a तल आउँछ यो तल a आयो इक्वल टु h हामीलाई हाइट निकाल्नु लागेको हो हाइट इक्वल टु के आयो 3v बाई मिल्यो कुरा नम्बर 3 the lengths of the base radii and the heights of right circular cylinder and right circular cone are equal the ratio of their volumes अरे यहाँ भन्दैछ क्वेसनले के भन्दैछ दुईवटा रहेछ सिलिन्डर र कोन रहेछ ल को रहेछ अरे यस्तो भन्दैछ यो मानिलिउँ यो 3 नि सी को 3 नि यो सिलिन्डर हो यो यतापट्टि कोन हो यो सिलिन्डरको रेडियस r छ अरे यसको पनि रेडियस r द लेंथ्स अफ बेस रेडिई एन्ड द हाइट्स अफ राइट सर्कुलर सिलिन्डर एन्ड कोन आर इक्वल भनेपछि यो हाइट h छ यो हाइट पनि h छ हामीलाई के भन्दैछ रेसियो अफ देयर भोल्युम्स निकाल्नु भन्दैछ हैन यो निकाल्नु भनेको ओके यसको भोल्युम कति हुन्छ पाई r स्क्वायर h यो एरिया बेस इन्टु हाइट एरिया बेस पाई r स्क्वायर अरे सिलिन्डर थाहा छैन सर्कुलर यो भएको यसको बेस त सर्कल छ सर्कलको एरिया पाई r स्क्वायर यो हाइट h कुरा बुझ्यो एरिया बेस इन्टु हाइट गऱ्यो भने सिलिन्डरको भोल्युम यसको भोल्युम चाहिँ कसरी आउँछ 1/3 पाई r स्क्वायर h यो हुन्छ अब यिनीहरू दुईजनाको रेसियो निकाल्नु अरे भोल्युमको हैन भनेपछि यो v1 यो v2 अरे v1 is to v2 is to लेखिदिउँ न is to v2 equal to pi r square h is to 1/3 pi r square h यो हुन्छ pi r square h upon 1/3 pi r square h यो र यो काट्यो सेम तलको 3 त माथि जान्छ 3/1 3/1 भनेको आन्सर मिल्यो कुरा